नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईँहरूलाई तपाईँको फेसबुक आइडी कुनै पनि कारणले जुनसुकै कारणले ह्याक भएको होस् र तपाईँको एसएसमा तपाईँको अन्डरमा चाहिँ तपाईँको फेसबुकको फोन नम्बर र जिमेल आइडी पनि ह्याकरले चेन्ज गरिदिइसकेको अवस्थामा कसरी तपाईँले चाहिँ आफ्नो फेसबुक आइडीलाई चाहिँ रिकभर गर्न सक्नुहुन्छ, आफ्नो कन्ट्रोलमा ल्याउन सक्नुहुन्छ भनेर चाहिँ मैले यो भिडियोमा सिकाउनेवाला छु। तपाईँको के कारणले फेसबुक आइडी ह्याक हुन्छ भन्दा तपाईँले कुनै पनि फिसिङ लिङ्कमा क्लिक गर्नुभयो भने चाहिँ, अथवा तपाईँको पासवर्ड कसैले थाहा पायो र उसले चाहिँ चेन्ज गरिदियो भने चाहिँ त्यो केसमा चाहिँ तपाईँहरूको आइडी पासवर्ड चाहिँ ह्याक हुने हो होइन। अब त्यसको लागि चाहिँ तपाईँ के गर्नुपर्ने हुन्छ भन्दा फर्स्टमा चाहिँ अब तपाईँसँग फोन नम्बर पनि छैन, तपाईँकोसँग जिमेल पनि छैन, तपाईँले फर्गेट गर्दाखेरि अन्तै जान्छ होइन कोड भने चाहिँ अब तपाईँ क्रोममा जाने अथवा गुगलमा जाने र तपाईँले चाहिँ सर्च गर्नुपर्ने हुन्छ के त भन्दा HACKED ह्याक्ड विजार्ड WIZARD पेज भनेर चाहिँ तपाईँले सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईँको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ र माथिपट्टि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो पेज हेर्नुहोस् है, ह्याक विजार्ड पेज फेसबुक हेल्प सेन्टर भनेर भनेको छ र www.facebook.com भनेर भनेको छ है। यसमा चाहिँ तपाईँले क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरिदिइसकेपछि अब तपाईँको गाडी कस्तो इन्टरफेस आउँछ त भनेर मैले तपाईँलाई देखाउँछु। हेर्नुहोस् यहाँबाट हेर्न सक्नुहुन्छ हेल्प गाइड हेल्प विथ ह्याक एकाउन्ट भनेर भनेको छ र यहाँ एन्सर अ फ्यु क्वेसन्स एन्ड वी विल हेल्प यु फाइन्ड द राइट सोल्युसन भनेर भनेको छ। यहाँपट्टि अब तपाईँको चाहिँ के हो त प्रब्लम यहाँ हेर्नुहोस् सोधेको छ। हेर्नुहोस् है, समवान एल्स गेन्ड एसेस टु माई एकाउन्ट भनेको चाहिँ कसैले चाहिँ मेरो एकाउन्टलाई चाहिँ ह्याक गरेको छ, लिइदिएको छ भन्न खोजेको। समवान एल्स गेन्ड एसेस टु माई फ्रेन्ड एकाउन्ट मेरो साथीकोलाई चाहिँ एकाउन्टलाई चाहिँ उसले ह्याक गरेको छ भन्न खोजेको। अथवा समवान युज माई अर माई फ्रेन्ड नेम फोटो अर इन्फर्मेसन टु क्रिएट अ न्यू एकाउन्ट, तपाईँको चाहिँ के हो प्रब्लम यो चाहिँ यसमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। मैले फर्स्टकोमा क्लिक गरिदिएँ। हेर्नुहोस् है यो फर्स्टकोमा समवान एल्स गेन्ड एसेस टु माई एकाउन्टमा क्लिक गरिदिएँ। ओके, क्लिक गरिसकेपछि अब यस्तो इन्टरफेस आउँछ। यहाँ फेरि अर्को क्वेसनहरू सोधेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। अब यो पनि पढ्नु होला राम्ररी। अनि यहाँ चाहिँ अब यो सरी टु हियर द्याट युर एकाउन्ट ह्याज बिन ह्याक, आर यु एबल टु लग इन टु द एकाउन्ट भनेको छ। तपाईँ चाहिँ के लगइन गर्न चाहिँ एबल हुनुहुन्छ, समर्थ हुनुहुन्छ भनेको छ। त्यसको लागि चाहिँ यदि यस आई क्यान स्टिल लगइन भने चाहिँ यसमा क्लिक गर्नुहोला, अथवा नो आई कान्ट लगइनमा चाहिँ क्लिक गर्नुहोला है। मैले चाहिँ अहिले के गरेको छु, मैले सकेको छैन, मैले जिमेल पनि पाएँ छैन मसँग, मेरो नम्बर पनि छैन मेरो एसएसमा र मेरो आइडी नै छैन भने चाहिँ नो आई कान्ट लगइनमा क्लिक गर्छु। हेर्नुहोस् है, अब नो आई कान्ट इलिकमा यहाँ गरेँ अनि त्यसपछि अब अर्को फेरि सोधेँ है, डु यु ह्याभ एसएस टु फोन नम्बर अर इमेल एड्रेस एसोसिएट विथ द एकाउन्ट, छैन नि त हामीसँग होइन। भनेपछि अब यदि छ भने छ भन्ने, छैन भने चाहिँ यो नोमा क्लिक गर्ने है, यो नोमा चाहिँ क्लिक गरिदिनुहोस्। सरी, नोमा क्लिक गरिदिनुहोस्। अब नोमा क्लिक गरिदिइसकेपछि अब हेर्नुहोस् है, यहाँ चाहिँ अब एउटा यस्तो यस्तो क्लिक आउँछ। यो सबै पढ्नुहोस् यो च्याटहरू, यो तपाईँकै हेल्पको लागि हो। र हो यहाँपट्टि हेर्नुहोस् facebook.com लगइन आइडेन्टिटी, तपाईँले चाहिँ अब आइडेन्टिटी चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ क्या, म नै हो यो व्यक्ति भनेर चाहिँ। यसो गर्दाखेरि चाहिँ तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भन्दा, तपाईँकै आफ्नै सधैँ चलाइराख्ने डिभाइसबाट गर्नुपर्छ है। तपाईँले कुनबाट चाहिँ चलाउनुहुन्छ, मोबाइलबाट होस् अथवा ल्यापटपबाट, सधैँ खोलिराख्नुहुन्छ नि यो एकाउन्ट, जुन फेसबुक एकाउन्ट ह्याक भएको छ त्योबाट गर्नुभयो भने मात्र हुन्छ है, फेरि हुँदैन। फेरि यसमा क्लिक गरिदिनु होला है। त्यसमा क्लिक गरेपछि अब हेर्नुहोस्, इन्टर योर मोबाइल नम्बर भनेको छ, भनेको तपाईँसँग त मोबाइल नम्बर हानेर त हुँदैन। अब यहाँ चाहिँ तपाईँको आइडीको लिङ्क हान्नुपर्ने हुन्छ। तपाईँको आइडीको लिङ्क हान्ने कसरी त भन्दाखेरि चाहिँ, तपाईँले आफ्नो आफ्नो साथीलाई चाहिँ के भन्ने, मेरो फेसबुकमा चाहिँ सर्च गर मेरो नाम, र सर्च गरेर चाहिँ के गरिदिए भन्दाखेरि चाहिँ यसरी सर्च गर, र सर्च गरेर चाहिँ यहाँ तिनवटा लाइनमा चाहिँ मेरो प्रोफाइलमा जा, र तिनवटा लाइन हुन्छ यहाँ यतापट्टि हेर्नुहोस्, यहाँपट्टि देख्न सक्नुहुन्छ तिनवटा लाइन, यो तिनवटा लाइन देख्न सक्नुहुन्छ। यो तिनवटा लाइनमा क्लिक गर र चाहिँ कपी लिङ्क टु प्रोफाइलमा क्लिक गरेर चाहिँ मलाई चाहिँ यता ल्याएर दे भनेर भन्नु होला है। यो फेरि ब्याक भइसकेको छ, मैले चाहिँ तपाईँलाई चाहिँ फेरि स्टेप बाई स्टेप गरेर देखाइदिन्छु है। ओके, त्यसपछि चाहिँ योमा क्लिक गरेँ, त्यसपछि अब फेरि मैले चाहिँ नो आई कान्ट लगइनमा क्लिक गरेँ, त्यसै गरी चाहिँ नो आई डोन्ट ह्याभ मा क्लिक गरेँ, र यसमा क्लिक गर्छु है। यसमा क्लिक गरिसकेपछि अब हो यहाँ चाहिँ तपाईँको यो लिङ्क हालिदिने है, त्यसपछि के गरिदिने, सर्च गरिदिने, सेरौँ यो सर्चवाला बटन छ, सर्च गरिदिने। अब सर्च गरिसकेपछि अब यहाँ चाहिँ के भनेको छ, पासवर्ड मागेको छ तपाईँसँग, त पासवर्ड छैन, पासवर्ड नभएपछि के गर्ने, तपाईँले ट्राई एनअदर वेमा क्लिक गर्ने, ट्राई एनअदर वेमा क्लिक गरिदिनुहोस् है।
ट्राई एनअदर वे में क्लिक करे चाहिँ अब के गर्ने भन्दाखेरि चाहिँ नो लङ्गर ह्याव एसेस टु दिस. अब यहाँ चाहिँ हेर्नुस् तपाईको जीमेल आईडी तपाईको फोन नम्बर यहाँ छ नि त यही हैन. यो त सबै चेन्ज गर्दिसकेको हुन्छ ह्याकरले. त्यही पनि अब कसैले चाहिँ चेन्ज गर्न बिर्से रहेछ भने चाहिँ अब यसमा चाहिँ कोड पठाउनु भन्न सक्नु भयो. तर यहाँ चाहिँ सबै चेन्ज गर्दिसके भनेपछि तपाईले के गर्ने यो लास्ट पट्टिको हेर्नुस् यहाँ नो लङ्गर ह्याव एसेस यतापट्टि हेर्नुहोस् है टु दिजमा क्लिक गर्ने र यसमा क्लिक गरिदिनुहोस्. नातिकन गर्नुहोस् है आत्तिनु पर्दैन तपाईँको सजिलैसँग रिकभर हुन्छ है. त्यसपछि अब हेर्नुहोस् है यहाँ चाहिँ अब के भनेको छ त भन्दाखेरि चाहिँ आई कान्ट एसेस माई जिमेल पनि क्लिक गर्न सक्नुहुन्छ है. हो यहाँपट्टि हेर्नुहोस् है फेरि म तपाईँलाई चाहिँ क्लिक गरेर देखाउँछु. यहाँपट्टि चाहिँ तपाईँले चाहिँ रिकभर जिमेलहरू राख्न मिल्छ कि जिमेल विन्डो लाइभ हटमेल भनेको छ या वु डट मेल भनेको छ. यहाँ चाहिँ क्लिक गरेर तपाईँले चाहिँ एउटा रिकभरी जिमेल पनि राखिदिन मिल्छ. अथवा अझै पनि के गर्नुहोस् आई कान्ट एसेस माई इमेल भनेर क्लिक गरिदिनु है. यसमा चाहिँ क्लिक गरिदिनु. त्यसपछि अब अनफर्चुनेटली वी आर एबल टु गिभ एसेस फेसबुक एकाउन्ट वी आर ट्राइङ. किनकि मेरो यो एकाउन्ट त के छ भन्दाखेरि चाहिँ यो ह्याक भएको छैन नि त. मैले जस्ट तपाईँलाई देखाउनको लागि हो. तर तपाईँको ह्याक भएको एकाउन्टमा चाहिँ के भन्छ भन्दा तपाईँको चाहिँ एउटा रिकभरी कोड माग्न सक्छ, जिमेल माग्न सक्छ होइन. अझै अर्को भनेको चाहिँ अब तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको नागरिकताहरू माग्न सक्छ, तपाईँको नेसनल आइडी प्रुफ माग्न सक्छ. जे जे माग्छ तपाईँले चाहिँ दिनुहोस्. अनि त्यसपछि तपाईँको जिमेलमा चाहिँ तपाईँको रिकभरी अर्को तपाईँको रियल इमेल माग्छ. त्यहाँ चाहिँ तपाईँको चाहिँ रिसेट गर्ने एउटा लिङ्क पठाइन्छ. तर तपाईँले चाहिँ रिसेट गर्न सक्नुहुन्छ है. यो नै हो तपाईँको आइडी ह्याक भयो भने चाहिँ गर्ने सोलुसन. अर्को भनेको चाहिँ अर्को आइडिया भनेको तपाईँले के गर्न सक्नुहुन्छ भन्दा तपाईँको त्यो डिभाइस छैन है, तपाईँले चाहिँ अर्कै मोबाइलबाट चाहिँ रिकभर गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँले के गर्ने त भन्दाखेरि आफ्नो जिमेलमा जाने. अब जिमेलमा जान मैले सिकाउनु परेन, तपाईँहरू सबैजना जान सक्नुहुन्छ. र मैले यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ कुन कुन मेलमा चाहिँ मेल गर्ने त भनेर के लेख्ने भनेर पनि राखिदिन्छु. त्यो लेख्ने अनि साथमा चाहिँ तपाईँको नागरिकता हुन्छ अथवा पासपोर्ट लाइसेन्स के हुन्छ तपाईँको चाहिँ आइडेन्टिटी भेरिफाई गर्ने त्यो पठाउने, तपाईँको रियल के थियो त आइडी फोन नम्बर, अनि त्यसपछि तपाईँको पासवर्ड चाहिँ के थियो त तपाईँको रियल पासवर्ड के थियो त्यो लेख्ने. त्यो लेखिसकेपछि के गरिदिने तपाईँको फोटो अन्त अथवा तपाईँको चाहिँ फोटो पनि र तपाईँको चाहिँ नेसनल आइडी प्रुफ नागरिकता पासपोर्ट लाइसेन्स के छ त्यो हालिदिने. त्यसपछि एट्याच गरेपछि तपाईँको चाहिँ 24 घन्टाभित्रमा फेसबुकले चाहिँ तपाईँको पासवर्ड तपाईँको आइडीलाई चाहिँ रिकभर गरिदिन्छ. यस्तो बेलामा आत्तिनु हुँदैन, आनन्दसँग धैर्य भएर काम लिनुपर्छ है. केही प्रब्लमहरू आयो, मेरो केही हेल्पहरू तपाईँलाई चाहिन्छ भने चाहिँ मलाई चाहिँ तपाईँले पर्सनल्ली पनि मेरो व्हाट्सएप भाइबर इन्स्टाग्राम फेसबुक जुनसुकैमा चाहिँ तपाईँले चाहिँ म्यासेज गर्न सक्नुहुन्छ. म तपाईँलाई चाहिँ लिङ्क पनि राखिदिन्छु मेरो डिस्क्रिप्सनमा है. त आशा गर्छु अब तपाईँलाई चाहिँ यो भिडियो हेल्पफुल भयो होला. यदि तपाईँको लागि हेल्पफुल भयो जस्तो लाग्यो भने चाहिँ यो भिडियो सबैमा सेयर गरेर चाहिँ एउटा अवेरनेस पनि जनाइदिनु होला. र माया गरेर मेरो च्यानललाई यसरी नै माया गर्नु होला सधैँभरि. र सब्सक्राइब गरिदिनुहोस् साइड र साइडमै रहेको बेल आइकन पनि दबाइदिनुहोस् है. त अर्को भिडियोमा नयाँ अर्को टपिकको साथ तपाईँहरूमा चाँडै आउने बाचाका साथ यो भिडियोबाट पनि म बिदा हुन चाहन्छु. थ्याङ्क यू सो मच.